हजुरहरुले मन परे भने लाइक गरिदिनुहोस् र सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गरेपछि सब्स्क्राइबको तलपट्टि गएर एउटा बेल बटन छ, त्यो बेल बटनमा गएर तपाईँले थिच्नु भयो भने नोटिफिकेसन डाइरेक्ट आउँछ तपाईँकोमा, टिङ टिङ टिटिङ। त्यो कृपया तपाईँहरूले अन गर्नुहोला यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि, र सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। धन्यवाद, हजुरहरूको साथ हजुरहरूको आशीर्वाद सदैव मिलिरहोस्। एउटै थालमा रहर भो भात खानु। मैले पनि छोड्दिन टिका Oh,
Thank you.
चुलो बाल्छ चुलो बाल्छ एकीको जान भए त काम चल्छ Thank you.
बनाउलानी नमुना दम्पति नयाँ